चीनको वुहान प्रान्तबाट विकराल रूपमा फैलिँदै गएको नोबेल कोरोना भाइरस मानिसबाट मानिसमा सर्ने भएकाले यसको जोखिम विश्वभर देखिएको छ। चीनसँगै अमेरिका, सिङ्गापुर, फ्रान्स कोरोना भाइरस विभिन्न प्रकारका हुने गर्दछन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा संक्रमण हुन्छ भनिन्थ्यो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको छ। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा तीव्र एवं धेरै छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्। यसको डरलाग्दो पक्ष के छ भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्ने गर्दछ। यसरी सर्दा सर्दै मान्छेसम्म यो भाइरस पुग्ने गर्दछ। कोरोना भाइरसका लक्षणहरू यस्ता छन्। रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु। कसरी हुन्छ त संक्रमण? कोरोना भाइरस पशु पंक्षी र सी फुडको माध्यमबाट सर्ने गर्दछ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। मृगौलाले काम गर्न छोड्ने हुनाले मानिसको मृत्यु हुने गर्दछ। हालसम्म यस भाइरसको संक्रमणबाट लाग्ने रोगको उपचारको पत्ता लागेको छैन। कोरोना भाइरसबाट संक्रमित बिरामीलाई देखा परेको लक्षणको आधारमा उपचार गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो भाइरस विरुद्ध हालसम्म कुनै खोप उपलब्ध हुन सकेको छैन। कसरी बच्न सकिन्छ त? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएको बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पंक्षीसँगै सिधै सम्पर्क नगर्ने, अण्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, यस्तै फ्लूको जस्तो लक्षण देखिए तुरन्त अस्पताल जाने।